जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रकृति संरक्षण तथा उपलब्धिमूलक कार्यक्रम तर्जुमा गर्न सम्बन्धित निकायलाई प्रधानमन्त्री देउबाको निर्देशन। प्रकृति संरक्षणको क्षेत्रमा काम गर्ने निकायबीच समन्वय र सहजीकरण हुनु अति आवश्यक रहेको धारणा। विकासको क्षेत्रमा चीनबाट विश्वले पाठ सिक्न आवश्यक रहेको पर्यटन मन्त्री श्रेष्ठको भनाई। नेपालको विकासमा चीन सरकारले गरेको सहयोग अविस्मरणीय रहेको धारणा। निर्वाचन आयोगद्वारा 40 जिल्लाको मतपत्र छपाई सम्पन्न। 1,54,34,500 मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगको भनाई। दक्षिण सुडानमा खाद्य असुरक्षा र कुपोषणको समस्या समाधान गर्न संयुक्त राष्ट्र सङ्घको आह्वान। 77,40,000 मानिस खाद्य सुरक्षाको चपेटामा। र नवौं राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्समा सर्वाधिक 19 स्वर्ण पदक जित्दै आर्मी टिम बन्यो च्याम्पियन। एथलेटिक्सका 5 इभेन्टमा त्रिभुवन आर्मीकी जय रानीलाई 5 स्वर्ण। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रकृति संरक्षण सम्बन्धी ठोस तथा उपलब्धिमूलक कार्यक्रम तर्जुमा गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषको 40औं वार्षिक उत्सवको अवसरमा बिहिबार ललितपुरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले मुलुकको दिगो विकाससँग प्रकृति र जैविक विविधता संरक्षण प्रत्यक्ष रूपमा जोडिएको उल्लेख गर्दै यसको संरक्षण सम्बन्धी ठोस तथा उपलब्धिमूलक कार्यक्रम तर्जुमा गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको हो। उहाँले प्रकृति संरक्षणको क्षेत्रमा काम गर्ने निकायबीच समन्वय र सहजीकरण हुनु अति आवश्यक रहेको धारणा पनि राख्नुभयो। जैविक विविधता संरक्षण र जलवायु परिवर्तनको क्षेत्रमा धेरै काम गर्नुपर्ने उल्लेख गर्दै प्रधानमन्त्री देउवाले यसबाट नेपाल र नेपालीले धेरै लाभ लिन सक्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले प्रकृति संरक्षण तथा जैविक विविधताको माध्यमबाट नेपालको पर्यटन विकास र समृद्धिको महत्त्वपूर्ण आधार हुन पुगेको बताउनुभयो। उहाँले नेपालले बाघ संरक्षणको क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेको जनाउँदै पछिल्ला वर्षमा नेपालबाट अन्तर्राष्ट्रिय समुदाय सामु सकारात्मक सन्देश प्रवाह भएको उल्लेख गर्नुभयो। उहाँले नेपालको कुल भूभाग मध्ये संरक्षित क्षेत्रले ओगटेको 23.39% भूभागलाई वृद्धि गर्दै लैजानुपर्ने बताउनुभयो। विश्वकै दुर्लभ वन्य जन्तुको रूपमा लिइने बाघ संरक्षणको क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेको छ। 10 वर्षको छोटो अवधिमै नेपालले बाघको संख्या दोहोर बनाई वन्य जन्तु संरक्षणको क्षेत्रमा अन्तर्राष्ट्रिय समुदाय समक्ष सकारात्मक सन्देश प्रवाह गर्न सफल भएको छ। बाघको संख्या बढेको सन्दर्भमा हामीले यसलाई पर्यटनसँग जोडित मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउने गरी बढ्न आवश्यक छ। वन्य जन्तुको संख्या बढ्दै गर्दा मानिसले जीवन गुमाउनु नपर्ने गरी काम गर्न पनि सबैलाई अनुरोध गर्न चाहन्छु। मानव वन्य जन्तु द्वन्द्व भएको ठाउँमा संरक्षित क्षेत्र कार्यालय र वन डिभिजन कार्यालयसँग सहकार्य र समन्वयमा समस्याग्रस्त वन्य जन्तुलाई नियन्त्रणमा लिएर मानव जीवनको रक्षा गर्ने कार्यमा कोषले पुर्याएको योगदानका लागि विशेष धन्यवाद दिन चाहन्छु। देशको कुनै पनि भूभागमा वन्यजन्तु घाइते र समस्याग्रस्त अवस्थामा फेला परेमा तुरन्त नियन्त्रणमा लिई यथोचित उपचार गर्ने प्राणी विकास गर्न आवश्यक छ। साथै वन्यजन्तुलाई जलवायु अनुकूल नहुने गरी व्यवस्थापन गर्न तथा मानव बस्तीमा कुनै खतरा उत्पन्न नहुने गरी समस्याको कार्य अघि बढाउनु पनि म सम्बन्धित सबै निकायलाई आग्रह गर्न चाहन्छु। नेपालको
नेपालका संरक्षित क्षेत्र विदेशी तथा विदेशी पर्यटकका लागि स्वदेशी तथा विदेशी पर्यटकका लागि आकर्षक गन्तव्यस्थल भएको हुँदा आगामी दिनमा कोषले व्यवस्थापन गर्न संरक्षित क्षेत्र मात्र नभई नेपालको सबै संरक्षित क्षेत्रलाई पर्यटक गन्तव्यस्थलको रूपमा विकास गर्न र यस क्षेत्रका पर्यटकीय सेवाहरूको स्तरोन्नति गर्नतर्फ हामीले जोड दिन आवश्यक छ। कार्यक्रममा प्रकृति वन र वन्यजन्तु संरक्षणको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने विश्वनाथ उप्रेतीलाई रु 1,25,000 राशिको कोषको संरक्षण पुरस्कारबाट सम्मान गरिएको छ। त्यस्तै अन्य व्यक्तिहरूलाई पनि सम्मान गरिएको थियो। जीव दुर्घटनामा परेर 7 जनाको ज्यान गएपछि बझाङको मस्टा शोकमा डुबेको छ। हिजो सदरमुकाम चैनपुरको शिलदेवी मन्दिरमा लागेको मेला हेरेर फर्किने क्रममा जीव दुर्घटना हुँदा मस्टा गाउँपालिकाका 7 जना र कञ्चनपुरको शुक्ला फाटाका 1 जनाको ज्यान गएको थियो। दुर्घटनामा मस्टा 2 खेतकोटका 13 वर्षीय सम्झना खड्का, 15 वर्षीय रोशन खड्का, 28 वर्षीय बसन्ती धामी, 13 वर्षीय प्रचण्ड खड्का, 38 वर्षीय वीरेन्द्र अधिकारी, 7 महिनाकी बालिका दक्षिता कठायत, 50 वर्षीय सिन्की देवी भण्डारी र कञ्चनपुरको शुक्लाफाटा नगरपालिका घर भएका 42 वर्षीय झरेन्द्र बोहराको ज्यान गएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। कच्ची सडकमा क्षमताभन्दा बढी यात्रु बोक्दा हिजो सुदूरपश्चिम प्रदेश 010001 नम्बरको जीप पल्टिएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले चीनको विकासबाट विश्वले नै सिक्नुपर्ने बताउनु भएको छ। बिहिबार बिहान आयोजित चाइना एक्स्ट्रा अर्डिनरी फोटो फेयर कार्यक्रममा मन्त्री श्रेष्ठले नेपालले चीनले विश्वका लागि उदाहरणीय काम गरेको भन्दै उसको विकासबाट पाठ सिक्नुपर्ने उहाँको भनाइ छ। उहाँले चीनको विकासले नेपाल पनि लाभान्वित हुने भन्दै नेपालको विकासमा चीन सरकारले गरेको सहयोग अविस्मरणीय रहेको धारणा राख्नुभयो। उहाँले भूकम्पपछिको पुनर्निर्माणमा नेपाललाई चीन सरकारले गरेको सहयोगको स्मरण गराउनुभयो। मन्त्री श्रेष्ठले कोरोना कालमा नेपाललाई चीन सरकारले गरेको सहयोगको प्रशंसा गर्नुभएको छ। नेपाल चीन बीचमा कूटनीतिक सम्बन्धदेखि सरकारी स्तरका सम्बन्ध, सांस्कृतिक सम्बन्ध, जनस्तर सम्बन्ध, व्यावसायिक सम्बन्ध विस्तार भएको छ। निर्वाचन आयोगले 40 जिल्लाको मतपत्र छपाई सम्पन्न गरेको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन अन्तर्गत पहिलो हुने निर्वाचित प्रणालीतर्फ बुधबारसम्म 40 जिल्लाको 1,54,34,500 मतपत्र छपाई सम्पन्न गरेको निर्वाचन आयोगका सहप्रवक्ता ऋषिराम भूषालले जानकारी दिनुभयो। आयोगले हालसम्म कर्णाली र सुदूरपश्चिमका सबै जिल्लाको मतपत्र छपाई सम्पन्न गरेको छ। यस्तै लुम्बिनी प्रदेशको रूपन्देही र गण्डकीको पर्वत बाहेक अन्य सबै जिल्लाको मतपत्र छापिसकिएको सहप्रवक्ता भूषालको भनाइ छ। यी 2 जिल्लाको मतपत्र आजदेखि छाप्न सुरु गरिएको छ। आयोगले भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा मतपत्र छपाई गरिरहेको छ। यस्तै आयोगले आजदेखि समानुपातिक तर्फको दोस्रो चरणको मतपत्र ढुवानी थालेको छ। पहिलो चरण अन्तर्गत प्रदेश 1, मध्य प्रदेश र बागमती प्रदेशका लागि मतपत्र ढुवानी भइसकेको छ। मङ्सिर 4 गते नजिकै गर्दा देश चुनावमय बनेको छ। सबै उम्मेद्वारले आफ्नो क्षेत्रमा प्रचार प्रसार सुरु गरिसकेका छन्। देश नै चुनावमय बन्दै गर्दा नेपाली कला क्षेत्रमा पनि चहल पहल देखिएको छ। केही कलाकार आफैले उम्मेदवारी दिएका छन्, केहीले आफूले आस्था राख्ने राजनीतिक पार्टीको समर्थनमा खुलेर बोलिरहेका छन्। कविता चापागाईको एक रिपोर्ट। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति नजिकै गएको छ। चुनावको मिति नजिकै गर्दा देशभर स्वतन्त्र र सांगीतिक क्षेत्रमा चर्चा बटुलेका कलाकारहरूको चर्चा परिचर्चा हुन थालेको छ। चिया पसलदेखि बाटोमा हिँड्ने बटुवासम्म अहिलेको निर्वाचनमा कलाकारहरूको चर्चा छ। गत वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा र्यापर बालेन शाह स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा भारी मतले विजय भएका थिए। सो लगत्तै नेपाली कला क्षेत्र उत्साहित पनि भए। आगामी हुने निर्वाचनमा कलाकारिता क्षेत्रमा हस्ती जमाए
लगाएका केही कलाकारहरू चुनावी मैदानमा उत्रिएका छन्। केही कलाकार स्वतन्त्र त केही कलाकार पार्टीका तर्फबाट उम्मेद्वारको रूपमा उभिएका छन्। अभिनेत्री रेखा थापाले राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्यमा मोरङ क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिएकी छन्। थापा गत वर्ष मात्रै राप्रपा प्रवेश गरेकी थिइन्। उनले चुनावका लागि घर दैलो कार्यक्रम सुरु गरिसकेकी छन्। थापाले आफ्नो राजनीतिक यात्रा, समयको माग र आफ्नो उम्मेदवारी यसअघिका प्रतिनिधिले गरेको घातक विद्रोह रहेको बताउँदै आएकी छन्। हिम्मत, दुर्गा, काली, धड्कन, दो बाटो, हिफाजत लगायतका दर्जनौं फिल्ममा अभिनय तथा निर्देशन समेत गरेकी थापा पहिलो पटक उम्मेद्वारको रूपमा चुनावी मैदानमा उत्रिएकी हुन्। यस्तै चर्चित हास्य टेलिश्रृङ्खला सक्की गोनीका कलाकार मधुसूदन पाठक काठमाडौँ क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेदवारी दिएका छन्। पाठक व्यतिथि, राजनैतिक अराजकता, शासन र सत्ताको चरम दुरुपयोगका विरुद्ध सुशासन, विकास निर्माण, सामाजिक सद्भाव सहितको एकीकरण, भ्रष्टाचार रहित समाज निर्माणका लागि चुनावमा भाग लिएको हो। चर्चित लोक गायिका कोमल ओली दाङ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेदवारी दिएकी छिन्। ओली यसअघि राष्ट्रिय सभाकी संसद भइसकेकी छिन्। यति बेला चुनावको प्रचार प्रसारमा व्यस्त रहेको ओली नेकपा एमालेबाट चुनावमा उठेकी हुन्। ग्रेटर नेपाल, दासढुङ्गा, बधशाला जस्ता फिल्म तथा डकुमेन्ट्रीका निर्देशक पण्डितले काभ्रे क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेदवारी दिएका छन्। स्वतन्त्र उम्मेद्वार उनी आफ्नो क्षेत्रका सर्वसाधारणको जनजीवन बुझ्न र प्रचार प्रसारका लागि काभ्रेका गाउँमा खटिएका छन्। कमेडी च्याम्पियन सिजन 1 का विजेता हिमेश पन्तले धादिङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदको लागि उम्मेदवारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट चुनावमा भाग लिएका उनको चुनाव चिन्ह घण्टी हो। हास्य कलाकारले चुनावमा भाग लिएको कुरा हाँसो लाग्दो सुने पनि चुनावको दिन फेरि पुरानै नेतालाई मतदान गरे त्यो दुःख लाग्ने कुरा हुने बताएका छन्। चर्चित पुराना पप गायक सञ्जय श्रेष्ठ काठमाडौँ 6 बाट प्रतिनिधि सभा सदस्य पदका लागि उठेका छन्। श्रेष्ठले अपराधी र भ्रष्टाचारीलाई सजाय दिई सुशासनको व्यवस्था गर्ने, भ्रष्टाचार अन्त्य गरी भ्रष्टहरूलाई कानुनी कठघरामा ल्याउने तथा नेपाली जनतालाई समान न्याय, समान अधिकार र समान स्वतन्त्रताको व्यवस्था गर्ने बताएका छन्। पार्टीले टिकट नदिएपछि श्रेष्ठले स्वतन्त्र उम्मेदवारी दिएका हुन्। उनको चुनाव चिन्ह माछा रहेको छ। फिल्म निर्देशक तथा निर्माता रोज राणाले प्युठान जिल्ला प्रदेश ख बाट प्रदेशसभा सदस्य पदका लागि उम्मेदवारी दिएका छन्। नेपाली कांग्रेसबाट चुनावमा उठेका राणा अहिले प्रचार प्रसारमा व्यस्त छन्। राणाले मछुनी, तिम्रो, डन, टक्कर, दुई मुटुको जस्ता फिल्म निर्माण तथा केही फिल्ममा अभिनय पनि गरेका छन्। नेपालमा डेङ्गी संक्रमितको संख्या 42,000 नागेको छ। कार्तिक 2 गतेसम्म नेपालमा डेङ्गी संक्रमितको संख्या 42,504 पुगेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। त्यस्तै डेङ्गीबाट अहिलेसम्म यो वर्ष 51 जनाको ज्यान गएको छ। यो संख्या सन् 2004 यताकै उच्च रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाका कीटजन्य रोग शाखा प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार हाल देशका 77 वटै जिल्लामा डेङ्गी संक्रमण फैलिएको छ। डेङ्गी संक्रमण सार्ने एडिस जातको लामखुट्टेको लार्वा अनुकूल वातावरणमा 8 महिनासम्म जीवित रहन सक्ने र फेरि लामखुट्टेको रूपमा विकास हुन सक्ने भएकाले जोखिम भने अझै कायम भएको विज्ञहरूको भनाइ छ। तिहार, छठ लगायतका पर्वमा प्लास्टिक जन्य सामग्री बिक्री वितरण गर्न नपाइने भएको छ। सरकारले पर्वमा प्लास्टिक जन्य फूल, गुच्छा र माला लगायत उत्पादन, आयात, बिक्री, वितरण र भण्डारणमा रोक लगाएको हो। वन तथा वातावरण मन्त्रालयले बिहिबार सार्वजनिक सूचना जारी गरी प्लास्टिक जन्य फूल, माला तथा अन्य सामग्रीको प्रयोग नगर्न अनुरोध गरेको छ। विभागले अनुगमनका क्रममा सरकारको सो निर्णय विपरीत कुनै कार्य गरेको पाइएमा वातावरण संरक्षण ऐन बमोजिम वातावरण निरीक्षकबाट 15 देखि 20 हजारसम्म तथा वातावरण संरक्षण ऐन बमोजिम नै विभागका महानिर्देशकबाट 1 लाख रुपैयाँसम्म जरिवाना गराउने बताएको छ। गत साउन 12 गते नेपाल राजपत्रमा सूचना निकालेर सोही मितिदेखि प्लास्टिक जन्य फूलगुच्छाको उत्पादन, आयात, बिक्री, वितरण वा भण्डारण पूर्ण रूपमा रोक लगाउने निर्णय भएको मन्त्रालयले जनाएको छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा भिरबाट लडेर एक वृद्धको ज्यान गएको छ। भूमिका स्थान नगरपालिका 1
ढाकावाङका अन्दाजी 72 वर्षीय वीरबहादुर गमालको भिरबाट लडेर ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मुकुन्द रिजालले बताउनुभयो। भूमिका स्थान नगरपालिकाको धारापानमा रहेको साइन रेसुङ्गा ब्याङ्कबाट वृद्ध भत्ता बुझेर घर फर्कने क्रममा ठुला खोला घोप्टे सालको भिरबाट लडेर गमालको ज्यान गएको हो। गमाल बाटोदेखि झण्डै 80 मिटर तल खसेको घटनास्थलबाट प्रहरी निरीक्षक अर्जुन पौडेलले जानकारी दिनुभयो। घटनास्थलमा गएका प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार बुधबार दिउँसो करिब 4 बजेको समयमा वीरबहादुर गमाल र उहाँका दाइ भत्ता बुझेर हिँड्दै घर फर्किनु भएको थियो। गमाल भिरबाट लडेको अवस्थामा स्थानीयले देखेको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। करेन्ट लागेर दाङमा एक युवकको ज्यान गएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10 का 31 वर्षीय तिलक केसीको करेन्ट लागेर ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। प्रहरीका अनुसार घरको बिजुलीको लाइनमा जोडेर कुलोबाट खेतमा सिँचाइ गर्ने क्रममा केसीलाई करेन्ट लागेको हो। नेपालमा थप 53 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 798 पीसीआर परीक्षणका क्रममा 50 जना र 773 एन्टिजेन परीक्षणका क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण बिहिबार पनि कसैको मृत्यु भएको छैन भने थप 51 संक्रमित निको भएका छन्। हाल नेपालमा 727 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। निर्वाचन आयोग नेपालले बिहिबार नेपालगञ्जमा मिडिया अभिमुखीकरण कार्यक्रम गरेको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2079 प्रदेश स्तर मिडिया अभिमुखीकरण कार्यक्रम गरिएको हो। अभिमुखीकरण कार्यक्रममा निर्वाचन आयोगका आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले आचार संहिताको उल्लङ्घनमा मिडियालाई वाचडगको भूमिका निभाउन आग्रह गर्नुभयो। उहाँले विगतका निर्वाचन जस्तै यसपटक पनि मिडियाबाट निष्पक्ष भूमिकाको निरन्तरता आयोगले खोजेको बताउनुभयो। उहाँले बदर मत घटाउन आयोगले मतदाता शिक्षालाई जोड दिँदै प्रचार प्रसारलाई अगाडि बढाएको उल्लेख गर्नुभयो। आयुक्त तुलाधरले आचार संहिता पालना कार्यान्वयन चुनौतीपूर्ण रहेको भन्दै मिडियाबाट प्राप्त हुने सूचना र सन्देश आयोगका लागि कोसे ढुङ्गा साबित हुने बताउनुभयो। मिडियालाई सन्तुलित ढङ्गले समाचार सम्प्रेषण गर्न उहाँले आग्रह गर्नुभयो। बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले स्थानीय तह निर्वाचन 2079 मा बाँकेमा पत्रकार र मिडियाले खेलेको भूमिकाको सराहना गर्नुभयो। मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश धनसिंह महराले मतदान कार्य स्वच्छ, निष्पक्ष र भयरहित ढङ्गले सञ्चालन गर्न आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा निर्वाचन आयोगका उपसचिव कमल गेवालीले निर्वाचन र सञ्चार माध्यम तथा राष्ट्रिय समाचार समितिका नायब महाप्रबन्धक राजु साक्यले निर्वाचनमा मिडिया र पत्रकारको भूमिकाका विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। कार्तिक 8 गते मंगलबार कार्तिक कृष्ण औँसीका दिन खण्डग्रास थोरै सूर्य ढाक्ने सूर्यग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। ग्रहणले अपराह्न 4 बजेर 52 मिनेटमा स्पर्श गर्नेछ। ग्रहण लागेको 32 मिनेटपछि बेलुकी 5 बजेर 24 मिनेटमा सूर्यास्त हुने समितिका कार्यकारी निर्देशक सूर्य प्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। करिब 32 मिनेट मात्र नेपालबाट ग्रहण देखिने उहाँले सुनाउनुभयो। नेपालबाट नदेखिने भए पनि ग्रहणले बेलुकी 7:30 बजे छाड्नेछ। शास्त्रीय मान्यता अनुसार कार्तिक 8 गते बिहान 4 बजेर 52 मिनेटदेखि बाल, वृद्ध र बिरामी बाहेक अरूलाई भोजन निषेध गरिएको छ। ग्रहण बार्नाले कार्तिक 9 गते बिहान सूर्योदय नभएसम्म अन्न खान निषेध गरिएको छ। ग्रहणका समयमा स्नान, दान, श्राद्ध, जप, ध्यान, साधना लगायत कर्म गर्न शुभ मानिन्छ। ग्रहणका समयमा दीक्षा मन्त्र लिन पनि उत्तम हुने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतम बताउनुहुन्छ। ग्रहणका बेला सकेसम्म तीर्थस्थलमा नसके नजिकको नदी, ताल, तलाउ, पोखरी यति पनि सम्भव नभए घरमै स्नान गर्नुपर्ने निर्णय सिन्धु, हेमाद्री, कालमाधव, वीर मित्रोदय लगायत धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। ग्रहणको बेला गर्न हुने र नहुने कामलाई यी ग्रन्थमा यसरी उल्लेख गरिएको छ।
सर्लाहीको बागमती नगरपालिका 1 मिलनचोक स्थित सगुन बचत तथा ऋण सहकारी संस्थाको सेवा केन्द्र प्रमुखमाथि गोली प्रहार गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 3 जना भारतीय छन् भने 1 जना नेपाली रहेका छन्। रकम लुटपाट गर्ने उद्देश्यका साथ सहकारी प्रमुखमाथि गोली प्रहार गरी भारतीय नम्बरको मोटरसाइकलमा भागेका 3 जनालाई प्रहरीले नेपाल भारत सीमाबाट बुधबार राति नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा भारतको बिहार राज्यका 19 वर्षीय आलोक सिंह, 19 वर्षीय सौरभ कुमार यादव र 19 वर्षीय गुलशन कुमार सिंह रहेका छन्। घटनाको मुख्य योजनाकार एवं सहयोगी सर्लाहीको धनकौल गाउँपालिका 1 का 32 वर्षीय डीजे भन्ने धीरेन्द्र सहनीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। बुधबार बिहान घटना पश्चात प्रदेश प्रहरी कार्यालय जनकपुरबाट प्रहरी निरीक्षक उमाशंकर शाहको नेतृत्वमा खटिएको टोलीले बलरा नगरपालिका 7 गडहिया स्थित एक घरमा लुकीछिपी बसेको अवस्थामा 4 जनालाई नियन्त्रणमा लिएको हो। प्रहरी टोली घरमा पुग्दा अभियुक्तहरू हाम फाल्न खोजेका थिए। यसै क्रममा उनीहरूमाथि प्रहरीले 1 राउन्ड गोली प्रहार गरेको थियो। गोली सहनीको खुट्टामा लागेको छ। उनको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। सहकारीको सेवा केन्द्रमा बुधबार बिहान 10:30 बजे रकम लुट्ने उद्देश्यका साथ गोली प्रहार भएको थियो। आगामी मङ्सिर 4 मा सम्पन्न हुने प्रतिनिधि सभाको निर्वाचनमा बाँके क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका लागि निर्वाचनमा उम्मेद्वार बन्नुभएका हिन्दूवादी नेता दिवाकर शर्मा खनाल ग्रामीण भेगमा घर दैलो गर्दै आउनु भएको छ। अर्ना चुनावी चिन्ह लिएर निर्वाचनमा होमिएका नेता खनाल यति बेला आफ्ना क्षेत्रमा भएका हिन्दूहरूको समस्यालाई बुझ्दै आफ्नो प्रचार अभियानलाई तीव्र पार्नु भएको छ। हिन्दू धर्मलाई राजनीतिसँग जोड्न नहुने भन्दै आएका कतिपय व्यक्तिहरूले समेत खनालको अभियानलाई स्वागत गरेको उहाँको दाबी छ। उहाँले आफ्नो जितभन्दा पनि हिन्दू समुदायको एकतालाई मुख्य मुद्दाको रूपमा उठाउन गरेको बताउँदै अन्य धर्महरूको समेत संरक्षणको बाटोमा हिन्दू धर्म भएको हुँदा यसको संरक्षण गर्नुपर्ने तर्क अघि सार्नु भएको छ। हिन्दूहरूको अवस्थालाई विगत लामो समयदेखि विश्लेषण गर्दै आएको बताउने प्रतिनिधि सभा सदस्य खनालले हिन्दूको मतलाई सधैँ राजनीतिक रूपमा प्रयोग गर्दै अन्य राजनीतिक दलले आफ्नो स्वार्थ सिद्धिको लागि गरेको हुँदा आफ्नो उम्मेदवारी भएको बताउनुभयो। 15औं गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी बिहिबार ललितपुरमा सुरु भएको छ। रोपेर फुल गोदावरी सजाउँ घर आँगन वरिपरि नाराका साथ फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा पुष्प मेला सुरु भएको हो। प्रदर्शनीमा व्यावसायिक स्टल 49, प्रतियोगितात्मक स्टल 2 र सूचनामूलक 4 गरी जम्मा 55 वटा प्रदर्शनी कक्ष रहेको फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिन बहादुर तामाङले जानकारी दिनुभयो। मेलामा करिब 80 लाखको कारोबार हुने अपेक्षा रहेको उहाँले बताउनुभयो। प्रदर्शनीमा सहभागी नर्सरी र फर्महरूले उत्पादन गरेको गोदावरी फुलको 5 वटा प्रजातिमा प्रतिस्पर्धा गराइने बताइएको छ। सयपत्री, मखमली तथा अन्य सिजनल फुल तथा बिरुवा समेत प्रदर्शनीमा राखिएको छ। अहिले फुल व्यापारको अवस्था उत्साहजनक रहेको र उत्पादनको तथा बिक्री पनि बढ्दै गएको एसोसिएसनका अध्यक्ष तामाङले बताउनुभयो। कोरोना अघि 3.25 अर्बको वार्षिक कारोबारको आँकडा रहे पनि कोरोनाका बेला 1 अर्ब 63 करोडमा व्यापार झरेको तामाङको भनाइ छ। त्यसपछि भने अघिल्लो आर्थिक वर्षमा 2 अर्ब बढीको कारोबार भएको र अहिले कारोबार बढ्दै गएको उहाँले बताउनुभयो। भन्दाखेरि हाम्रो तथ्याङ्कले के देखाउँछ भन्दाखेरि वार्षिक रूपमा चाहिँ यसको चाहिँ डिमान्ड माग चाहिँ 10.15% को दरले चाहिँ वृद्धि भएर गएको देखाउँछ। त्यो सँगसँगै हामीले उत्पादनलाई पनि वृद्धि गर्दै लैरहेको अवस्था छ। कोभिड भन्दा अगाडिको र कोभिड भन्दा पछाडिको स्थिति चाहिँ अलिकति फरक छ। हाम्रो अलिकति सन्तुलन बिग्रेको छ। कोभिड भन्दा अगाडि चाहिँ हाम्रो के थियो भन्दाखेरि वार्षिक कारोबारको आँकडा हेर्दाखेरि 2.25 अर्बको हाराहारी हामीले कारोबार गरिसकेका थियौँ। तर जुन कोभिडले चाहिँ के अरे जति बेला लकडाउन भयो त्यति बेला चाहिँ हाम्रो सम्पूर्ण उत्पादनहरू चाहिँ खेर गयो। हाम्रो खाने वस्तु पनि भएन यो। त्यस हिसाबले गर्दाखेरि सबै उत्पादनहरू खेर गइसके पछाडि 77 को तथ्याङ्क हेर्दाखेरि 1 अर्ब 63 करोडमा हाम्रो कारोबार झर्यो र
78 मा आइपुग्दाखेरि फेरि के भयो, कोभिड सामान्य हुँदै गयो। कोभिड सामान्य हुँदै गइसके पछाडि हाम्रो व्यवसायीहरूले थप लगानी पनि गर्नुभयो। थप लगानी गरिसके पछाडि त्यसको उत्पादन आउन थाल्यो र 2 अर्ब 63 करोड, यो अघिल्लो आर्थिक वर्षको तथ्याङ्क हेर्दा 2 अर्ब 63 करोडको कारोबार भएको देखिन्छ र बिस्तारै हामी चाहिँ पुरानै लयमा फर्किँदै गइरहेको अवस्था छ र यो अवस्था चाहिँ यही हिसाबले चाहिँ के अरे कन्टिन्यू हुँदै गयो भने हामीलाई पुरानो लयमा फर्किनलाई धेरै समय लाग्दैन। स्टल हामीसँग अहिले 55 वटा स्टल रहेको छ। 55 वटा स्टलमा चाहिँ 49 वटा चाहिँ हाम्रो व्यावसायिक स्टल रहेको छ, 2टा प्रतिस्पर्धाको स्टल छ हाम्रो र 4 वटा चाहिँ सूचनामूलक स्टल छ र यो मेलामा चाहिँ करिब 80 लाखको हाराहारीमा चाहिँ व्यावसायिक कारोबार हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। गोदावरी फूलको व्यावसायिक प्रवर्धन गर्ने उद्देश्यका साथ मेला आयोजना गरिएको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। पुष्प मेला आइतबारसम्म चल्नेछ। कोहलपुर नगर प्रहरीले नगरपालिका क्षेत्रमा अनाधिकृत रूपमा राखेका प्रचार सामग्री हटाउने अभियानलाई आक्रामक बनाएको छ। नगरपालिकासँग स्वीकृत बिना बजार क्षेत्रलाई नै कुरूप बनाउने गरी राखिएका त्यस्ता प्रचार सामग्री विरुद्ध नगर प्रहरी हरकतमा आएको हो। नगर प्रहरीले आफ्नो जिम्मेवारी सम्हालेपछि हालसम्म करिब 500 फ्ल्यास बोर्ड र होर्डिङ बोर्ड हटाइसकेको नगर प्रहरी प्रमुख वीरबहादुर थापाले बताउनुभयो। विज्ञापन प्रयोजनका लागि अनाधिकृत रूपमा राखिएका त्यस्ता प्रचार सामग्री हटाएर सम्बन्धित निकायलाई कारबाहीको दायरामा समेत ल्याउन थालिएको छ। अनाधिकृत रूपमा आफ्नो प्रचार सामग्री राखेको पाएपछि सिभिल ब्याङ्कलाई कारबाहीको दायरामा ल्याइएको प्रहरी प्रमुख थापाले बताउनुभयो। नगर प्रहरीको नियन्त्रणमा रहेका फ्ल्यास बोर्ड र होर्डिङ बोर्ड जरिवाना तिराएर सम्बन्धित निकायलाई बुझाउने गरिएको थापाको भनाइ छ। नगरपालिकाको स्वीकृति बिना प्रचार सामग्री राखिए विज्ञापन नियमन ऐन 2076 अनुसार कारबाही गरिने थापाले चेतावनी दिनुभयो। कोहलपुर बजारदेखि पार्वतीपुर, रोहिणी खोला र मदन चोक क्षेत्रभित्रका अधिकांश प्रचार सामग्री हटाइएको थापाले बताउनुभयो। अब अर्थ समाचार। सानिमा ब्याङ्कले पार्टनरसिप र फर कार्बन अकाउन्टिङ फाइनान्सियल PCAF-सँग साझेदारी गरेको छ, जस अनुसार ब्याङ्कले आफ्नो वित्तीय गतिविधिबाट भएको हरित गृह ग्यास उत्सर्जनको गणना, समीक्षा र लेखाङ्कन गर्नेछ। PCAF विश्वभर रहेका विभिन्न वित्तीय संस्थाहरूले आफूले प्रवाह गर्ने ऋण र लगानीद्वारा उत्सर्जन हुने हरित गृह ग्यासको हार्मोनाइज रूपमा लेखाङ्कन, मूल्याङ्कन तथा डिस्क्लोजर गरी प्रकाशन गर्ने वित्तीय संस्थाहरूको सहकार्य हो। PCAF-मा विश्वभर 6 वटा महादेशका 300 भन्दा बढी वित्तीय संस्थाहरूको सहकार्य भइसकेको छ। साथै उत्तर अमेरिका, ल्याटिन अमेरिका, युरोप, अफ्रिका र एसिया प्रान्तमा पनि तीव्र रूपमा विस्तार भइरहेको छ। सानिमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत निश्चल राज पाण्डेले यस साझेदारीबाट सानिमा ब्याङ्कले प्रदान गरेका कर्जाका क्षेत्रहरूबाट उत्सर्जन हुने हरित गृह ग्यासको वैज्ञानिक तवरले मापन गर्ने हुनाले भविष्यमा दिगो वित्तीय गतिविधि गर्नका लागि टेवा पुर्याउने बताउनुभयो। सानिमा ब्याङ्कले सातै प्रदेशमा 129 वटा कार्यालय र 122 ATMहरू सञ्चालन गरी सेवा दिइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र सङ्घका 3 निकायले दक्षिण सुडानमा खाद्य असुरक्षा र कुपोषणको समस्या समाधानका लागि सामूहिक प्रयास गर्न आह्वान गरेका छन्। संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि सङ्गठन FAO, संयुक्त राष्ट्र सङ्घीय बाल कोष युनिसेफ र विश्व खाद्य कार्यक्रम WFP का अनुसार झण्डै 65% जनसङ्ख्या अर्थात् 77,40,000 मानिस गम्भीर रूपमा खाद्य असुरक्षाको चपेटामा छन्। संयुक्त राष्ट्र सङ्घका निकायहरूले बहुवर्षीय बाढीका घटना, बढ्दो हिंसा र आर्थिक दबावले धेरै मानिसलाई तीव्र खाद्य असुरक्षाको स्तरतर्फ धकेलिरहेको बताएका छन्। दक्षिण सुडानका लागि WFP का कार्यवाहक देशीय निर्देशक अदे इन्का बाडेजोले द्वन्द्व अन्त्यसँगै जलवायु सङ्कटको सामना गरेर भोकमरी हटाउन सकिने बताउनु भएको समाचार संस्था AFP-ले जनाएको छ। निरन्तरको द्वन्द्वले मानिसलाई घर छोड्न बाध्य पारिरहेको छ भने जीविकोपार्जनमा बाधा पुर्याइरहेको छ। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडले टोटनहामलाई हराएको छ।
राति भएको खेलमा युनाइटेडले टोटनहमलाई 2-0 गोलले हराएको हो। पहिलो हाफ बराबरी खेलेको टोटनहमले दोस्रो हाफमा 2 गोल गरेको थियो। युनाइटेडका फ्रेडले खेलको 47औं मिनेटमा र ब्रुनो फर्नान्डेजले 69औं मिनेटमा 1-1 गोल गरेका थिए। जितसँगै युनाइटेड 10 खेलमा 19 अङ्क जोडेर अङ्क तालिकाको 5औं स्थानमा रहेको छ। टोटनहमको 11 खेलमा 23 अङ्क छ। टोटनहम तेस्रो स्थानमा छ। 10 खेलमा 27 अङ्कका साथ आर्सेनल शीर्ष र 23 अङ्क रहेको म्यानचेस्टर सिटी दोस्रो स्थानमा छ। अर्को खेलमा लिभरपुलले वेस्ट ह्याम, न्युक्यासलले एभर्टन र साउथह्याम्पटनले बर्नमाउथलाई समान 1-0 गोलले हराएका छन्। त्यस्तै चेल्सी र ब्रेन्टफोर्डले गोल रहित बराबरी खेलेका छन्। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्समा त्रिभुवन आर्मी क्लब टिम च्याम्पियन बनेको छ। आर्मी एथलेटिक्समा सर्वाधिक 19 स्वर्ण पदक जित्दै टिम च्याम्पियन बनेको हो। आर्मीले 19 स्वर्ण सहित 13 रजत र 13 काँस्य गरी 45 पदक जित्यो। सशस्त्र प्रहरी बलको एपीएफ 10 स्वर्ण सहित 10 रजत र 10 काँस्य गरी 30 पटक जित्दै दोस्रो स्थानमा रह्यो। नेपाल पुलिस क्लबले 2 स्वर्ण 8 रजत र 6 काँस्य गरी 16 पदक जितेर तेस्रो र बागमती प्रदेशले 2 स्वर्ण 1 रजत र 4 काँस्य गरी 7 पदक सहित चौथो स्थानमा रह्यो। यस्तै लुम्बिनी प्रदेशले 2 स्वर्ण 3 रजत र 1 काँस्य गरी 6 पदक जित्दा गण्डकी प्रदेशले 1 स्वर्ण 1 रजत र 2 काँस्य गरी 4 पदक जित्यो। कर्णाली प्रदेशले 1 स्वर्ण र 1 रजत गरी 2 पदक जित्दा सुदूरपश्चिम प्रदेशले 1 काँस्य पदक जित्यो। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्सका 5 इभेन्टमा त्रिभुवन आर्मीकी जयरानी थारूले 5 स्वर्ण पदक जितेकी छन्। उनले टिम इभेन्टमा 2 र सिङ्गलमा 3 स्वर्ण जितेकी हुन्। महिला लङ जम्पतर्फ सिङ्गल 400 मिटर रिले दौड र 1600 मिटर रिले दौडमा जयरानी सहितको टिम विजयी भयो। 400 मिटर हडल्स, 100 मिटर हडल्स र लङ जम्पमा जयरानीले नयाँ राष्ट्रिय कीर्तिमानी कायम गरिन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रकृति संरक्षण तथा उपलब्धिमूलक कार्यक्रम तर्जुमा गर्न सम्बन्धित निकायलाई प्रधानमन्त्री देउवाको निर्देशन। प्रकृति संरक्षणको क्षेत्रमा काम गर्ने निकायबीच समन्वय र सहजीकरण हुनु अति आवश्यक रहेको धारणा। विकासको क्षेत्रमा चीनबाट विश्वले पाठ सिक्न आवश्यक रहेको पर्यटन मन्त्री श्रेष्ठको भनाई। नेपालको विकासमा चीन सरकारले गरेको सहयोग अविस्मरणीय रहेको धारणा। निर्वाचन आयोगद्वारा 40 जिल्लाको मतपत्र छपाई सम्पन्न। 1,54,34,500 मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगको भनाई। दक्षिण सुडानमा खाद्य असुरक्षा र कुपोषणको समस्या समाधान गर्न संयुक्त राष्ट्र सङ्घको आह्वान। 77,40,000 मानिस खाद्य सुरक्षाको चपेटामा। र नवौं राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्समा सर्वाधिक 19 स्वर्ण पदक जित्दै आर्मी टिम बन्यो च्याम्पियन। एथलेटिक्सका 5 इभेन्टमा त्रिभुवन आर्मीकी जयरानीलाई 5 स्वर्ण। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै